चीनमा कोरोनाको संक्रमण फेरि फैलिएको समाचार आएको छ। अवश्य यो नयाँ भेरिएन्ट हो, ओमिक्रोनको सब भेरिएन्ट BF7 BA2 BA4 BA5 भए जस्तै यो पनि सब भेरिएन्ट हो र यसको अहिलेसम्मको हकमा ट्रान्समिसन चाहिँ धेरै हुन्छ। योभन्दा अगाडिको भएको जस्तो BA2 थियो, 4, 5 यिनीहरूको भन्दा ट्रान्समिसन चाहिँ धेरै छ, धेरै के हुन्छ पहिलेकोहरूको भन्दा। तर डेथ कति गराउँछ, यानि के हुन्छ कडा कति गराउँछ ठ्याक्कै छैन। हामीले मास्क लगाउने हामीले आफै लगाउन सक्छौँ, साबुन पानीले हात धुने निरन्तर साबुन पानीले हात धुने, ह्यान्ड सेनिटाइज गर्ने हाम्रै बुतामा छ, सामाजिक दूरी कायम गर्ने हाम्रै बुतामा छ, हाम्रो हामीले गर्न सक्छौँ भने चाहिँ यो कुरा नै एक नम्बरको हो। त्यसैले यसलाई चाहिँ हामीले सबै सर्वसाधारण सबैलाई हामीले अनुरोध गर्न चाहन्छौँ। टक अफ द टाउन।